Dear students, I have come with another chapter of grade 12, that is modern physics. यो भन्दा अगाडि हामीले म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी और इलेक्ट्रिक करेन्ट त्यो भनेको म्याग्नेटिजमको पहिलो च्याप्टर हामीले सकाइसक्यौं। मैले त्यसमा 15 लेक्चर भिडियोहरु बनेको छ, त्यो तपाईहरु हेर्नु होला। र आजदेखि हामी मोडर्न फिजिक्सको पहिलो च्याप्टर दैट इज इलेक्ट्रोन एन्ड फोटन्स त्यो सुरु गर्छौं। र म तपाईहरुलाई के सजेस्ट गर्छु भन्दाखेरि यो मोडर्न फिजिक्सको जुन च्याप्टरहरुमा हामीले जनरली पढ्ने भनेको एक्सपेरिमेन्टल बेसिस थ्योरीहरु हो। र यो एक्सपेरिमेन्टल बेसिस थ्योरीहरु बुझ्नलाई तपाईहरुले 11 क्लासमा पढेका जति पनि मेकानिक्सका कुराहरु भो, त्यस्तै गरेर भेक्टरमा पढ्नु भएको कुराहरु भो, त्यस्तै यो भन्दा अगाडि मैले हामीले पढेको च्याप्टर त्यो भनेको म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट, त्यसमा मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड देन इलेक्ट्रिक फिल्ड हो, त्यो कुराहरु सबै युज हुन्छ हो। त्यही भएर यो त्यो थ्योरीहरु चाहिँ दिमागमा राखेर हाम्रो दिमागमा छ भनेदेखि हामीलाई यो च्याप्टर पढ्न एकदमै सजिलो हुन्छ। र जनरली अलिकति मोडर्न फिजिक्समा तपाईहरुले एक्सपेरिमेन्टल बेसिस पढ्ने भएको हुनाले चाहिँ डायग्रामहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ। र जति पनि थ्योरी हामी डेराइभ गर्छौं त्यो भनेको डायग्राम बेसिस थ्योरीहरु हुन्छ। र त्यसमा कन्सेप्टहरु सबै युज हुने भनेको 11 क्लासमै पढेको मेकानिक्समा जुन पढेका टपिकहरु छन्, त्यस्तै गरेर म्याग्नेटिजममा पढेका टपिकहरु छन्, त्यो भनेको मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड, त्यही कुराहरु नै युज हुने हो। सो लेट्स स्टार्ट द फर्स्ट टपिक अफ मोडर्न फिजिक्स दैट इज इलेक्ट्रोन। र इलेक्ट्रोनमा पनि हामी चाहिँ फर्स्टमा के पढ्न गइरहेका छौं भन्दाखेरि डिटर्मिनेसन अफ चार्ज अफ एन इलेक्ट्रोन बाइ मिल्कन्स वेल ड्रप एक्सपेरिमेन्ट। Okay, here is the topic that we are going to study today, determination of charge of an electron by Milken's well drop experiment. So यो एक्सपेरिमेन्ट मा आज हामीले जुन पढ्न लागेको यो एक्सपेरिमेन्ट मा यसमा सुरुमा हामी एउटा एक्सपेरिमेन्टल सेटअप गर्छौं। त्यो भनेको मिल्कन्सले जुन जुन उले एक्सपेरिमेन्टल सेटअप गरे त्यो म देखाउँछु। त्यसपछि त्यसमा युज हुने थ्योरीहरुका कुराहरु गर्छु। र त्यसमा बीचबीचमा तपाईहरुलाई मोडर्न फिजिक्समा सर्ट क्वेशनहरुको कुराहरु पनि आउने हुन्छन्। म सबै कुरा एक्सप्लेन गर्छु। सो बिफोर वी स्टार्ट लेट मी ड्रा द डायग्राम देन वी विल कन्टिन्यू दिस टपिक। Okay, dear students, this is the experimental setup. This is the experimental setup made by the Milken in order to determine the charge of an electron. So you can see in the diagram there are two plates. These are the two horizontal circular plates. In fact, it is not seen circular plate, but in real experiment these plates are circular type. Okay, so they are horizontally placed. Let the distance between these two plates A and B be D. Okay, and the upper plate is connected with the positive terminal of high tension battery or high tension source, you can say. The voltage applied here is about 10 kilovolt. Okay, whereas the lower plate is earthed. So this is next one. There are two windows. Okay, there are two windows, W1 and W2. So from W1 window light is focused. Arc lamp is used to focus the movement of the well drop so that the well drop can be illuminated. We can see very clearly with the help of microscope. Then well drop is spread over the hole that is present on the upper plate of the experimental setup. So this plate A has hole at its center, so over which well drops clockwise is spread with the help of atomizer. Atomizer को help ले चाहिँ त्यो hole माथि चाहिँ well spray out गर्ने हुन्छ। Whenever these well drops comes out from the nozzle of the atomizer, so due to the friction between the holes of the atomizer and air, these well drops get charged. Sometimes if this is not charged by that process, so we send X-ray through the window W2. Okay, through the window W2 we send X-ray, and that X-ray helps to charge the well drop. The charge in the well drop may be negative or positive, but here in our case we will take negatively charged well drop. Dear students, this X-ray does not charge the well drop directly. What happens, there is air medium between the two plates. यो दुईटा प्लेट को बीचमा चाहिँ एयर मिडियम हुन्छ। सो सुरुमा त्यो एक्सरे ले के गर्ने हुन्छ त भन्दाखेरि त्यहाँ भएको एयर मिडियमलाई आयनाइज गर्ने हुन्छ। सो whenever that air medium is converted into ions, say some electrons are produced, and that electrons get attached with the well drops.
So whenever the ions, that is the electron, get attached with the weld drops, the weld drop becomes negatively charged. So more probability is that electrons, the weld drops becomes negatively charged, but it may have positive charge. Okay, so this is, so whenever now these weld drops fall through the hole, the motion of the weld drop is observed with the help of microscope. Okay, eyepiece is fitted, so with the help of that we can observe the motion of the weld drop. So this is, and there is another, these two plates are enclosed by double walled chamber, and water is circulating in this chamber, and this helps to keep the temperature constant. Since we are dealing with the parameters that vary with the temperature, so these things are necessary to keep the temperature constant. Okay, so this is the experimental setup overall, and here we apply the potential difference of about 10 kilovolt. So very high potential difference is applied. So this is the overall experimental setup made by the Milken in order to determine the charge of an electron. So now let us see the principle. What is the principle used in this experiment? So the principle underlying in this experiment is the Stokes law in viscosity. That is, we observe the motion of that weld drop, okay, which is falling through this hole, and here we have considered the negatively charged weld drop. So the motion of the weld drop is studied under the two conditions. One is the motion of the weld drop under the action of gravity along. एकचोटी हामी ग्रेभिटी मात्रै लिएर त्यसको मोसन स्टडी गर्छौं र त्यसपछि हामी यहाँबाट इलेक्ट्रिक फिल्ड पनि अप्लाई गर्छौं. सर्टेन भोल्टेज हामी यहाँ कनेक्ट गरेपछि यो दुईटै प्लेटलाई, सो देयर विल बी इलेक्ट्रिक सेटअप, इलेक्ट्रिक फिल्ड विल बी सेट अप बिट्विन द प्लेट्स A and B. So we'll see the motion of weld drop under the combined effect of electric field and gravity. So this is, so I'm going to write the principle behind this experiment, then we'll continue forward. Okay, let us see the principle involved in this experiment. Principle. The underlying principle of this experiment is Stokes law. Let's see here. The underlying principle of this experiment is Stokes law in viscosity. So here the motion of the weld drop is studied under two conditions. One is the under the action of gravity along. एकचोटी हामीले यो मोसन अफ वेल्ड ड्रप चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई नगरिकन अर इलेक्ट्रिक फिल्डलाई स्विच अफ गरेर हामी त्यसको मोसन स्टडी गर्छौं र सेकेन्डमा के त अन्डर द कम्बाइन्ड इफेक्ट अफ इलेक्ट्रिक फिल्ड एन्ड ग्रेभिटी. त्यसपछि हामी यहाँ स्विच अन गर्छौं र दुईटा प्लेटको बीचमा चाहिँ सर्टेन इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ र त्यो इलेक्ट्रिक फिल्डले त्यो चार्ज्ड वेल्ड ड्रपलाई, नेगेटिभली चार्ज्ड वेल्ड ड्रपलाई सर्टेनली फोर्स दिने हुन्छ in upward direction, since upper plate is positive and the below plate will be negatively charged. So we'll see its motion under the combined effect of electric field and gravity. So these are the two considerations we are going to consider here. So at first let's see the A number, that is under the action of gravity along, that is the motion of weld drop under the action of gravity along. For this I am going to rub this diagram now. Okay, so I'll rub this diagram and we'll see these two cases one by one. Okay, dear students, let's go for the first topic, that is the motion of weld drop under the action of gravity along. So before I start the first case, so what I'm going to tell you something about the type of liquid that we are using in this experiment. हामीले यो एक्सपेरिमेन्टमा युज गर्ने लिक्विडको प्रपर्टी के हुनुपर्छ भन्दाखेरि इट शुड बी नन भोलाटाइल एन्ड लो भ्यापर प्रेसर लिक्विड. यसले गर्दाखेरि के फाइदा हुन्छ, व्हाट इज द एडभान्टेज दैट इफ द लिक्विड इज अफ लो भ्यापर प्रेसर लिक्विड, सो दैट कैन बी कन्भर्टेड इन्टु भेरी स्मल ड्रप्स and moreover it does not get evaporated.
since large amount of heat is present in this experiment. So if you take such type of liquid like water, that cannot be used. The demerits is that it does not get converted into small drops, or it may be evaporated. So if it is evaporated, its radius or its size its mass will be go on decreasing. So this is, so हामीले यहाँ युज गर्ने लिक्विड को नेचर कस्तो हुनु पर्यो त भन्दाखेरि नन भोलाटाइल र त्यसपछि लो भ्यापर प्रेसर भएको लिक्विड हामी युज गर्छौं। हो त्यही भएर चाहिँ लुब्रिकेटिङ वेल अथवा लाइट लुब्रिकेटिङ वेल, फर एक्जाम्पल क्लक वेल हामी यहाँ युज गर्छौं। सो तपाईहरुलाई एक्जामिनेसनमा क्यान वाटर बी युज्ड इन मिल्कन्स वेल ड्रप एक्सपेरिमेन्ट, सो यु विल हैव टु से नो। दुईटा रिजन हुने भो के त वाटरहरु भनेको हाई भेपर प्रेसर लिक्विड हो, so it gets easily evaporated. Moreover, it cannot be converted into very small droplets. So this is, here we need very small drop. The reason is that between the two plates there are very small distance. About Milkanle experiment perform गर्दाखेरि the distance between the two plates is nearly 1.5 centimeter. So within that small distance it has to gain terminal velocity. So if you take a very larger drops, so it is not there is no sufficient distance between the plate that it will gain the terminal velocity. So the drop has to be very small. Moreover, for larger drop, large electric field has to be applied. Right, धेरै high electric field apply गर्नु पर्ने हुन्छ, that cannot be maintained here. So we have to take the drops very small, and for the small size drop you will have to take such type of liquid which can be converted into very small droplets. So these are the things that you will have to take in your mind for the short question part. फेरि अर्को कुरा पनि एउटा तपाईहरुले बुझ्नु पर्ने के त भन्दाखेरि यो एक्सपेरिमेन्टमा हामीले एक्स-रे युज गरेको कारण के त in order to charge the well drop. So whenever the well drop is falling through the hole that is present on the upper part of the plate, or in the middle of the upper part of the plate, so as the well drops comes out from the atomizer, so if it is not charged by the friction between the nozzle of the atomizer and the air, then in that case the well drops is charged with the help of what? X-rays. Okay, X-rays. And how does it get charged? At first, X-ray ionizes the air present in between the two plates, and then whenever the air particle is ionized, so the electrons present in that get attached with the well drop, and in that way the well drops get charged. So negative here we are taking the well drop, but there it may have positive charge. So this is okay. So let's go for the first case now. Motion of well drop under the action of gravity alone. That means in this case electric field is switched off. So when electric field is switched off, okay, say this is the well drop. Okay, I have taken some larger size in order to make the diagram clear. So weight of this well drop acts vertically downward, mg weight, and when this is falling between the two plates, say this is the upper one plate and this one is the below one plate, so this is falling between the two plates, this well drop is falling between the two plates. So whenever the well drop is falling in air medium, so there is air medium between the two plates, so due to the air medium it gives some upthrust on the well drop, so that upthrust will be acting in upward direction. So मैले upthrust लाई माथि देखाए u, ठीक छ। त्यसपछि whenever the well drop falls in between the plates, so some viscous force also acts on the well drop. Dear students, यो viscous force को बारेमा हामीले 11 क्लासमा पढाएको थियौं। कुनै पनि whenever the different layers of the liquid is in motion, whenever the one liquid layer is moving over the another between the two layers, so a backward dragging force acts between the layer, and that is the viscous force. हामीले 11 मा पढेको हो। सो यहाँ पनि एयर दुईटा प्लेट को बीचमा एयर मिडियम हुन्छ, सो यहाँ पनि त्यो वेल ड्रपमा केही न केही viscous force लाग्ने हुन्छ। So that viscous force always acts in the opposite direction of motion of the object or motion of the layers of the liquid. So यहाँनिर well drop तलतिर खसिरहेको छ किनभने ग्रेभिटी को एक्सनले तल खसिरहेको हो। So viscous force obviously acts in upward direction. So this is okay.
So whenever electric field is switched off, यसलाई मैले कन्टिन्यू गरे. So whenever the electric field is switched off, the oil drop is falling under the action of gravity alone. So as in the beginning, velocity of the oil drop increases, so viscous force acting on it also increases. So a situation will be reached when the weight of the drop is balanced by the sum of the upthrust and the viscous force. Okay, so in that case, now the oil drop starts moving with the uniform speed, and that uniform velocity or speed is called now terminal velocity. त्यसलाई हामी terminal velocity यहाँ भन्छौँ. Okay, so in this case the oil drop is moving downward. Say after it balances the weight, or the sum of the upthrust and viscous force balances the weight, the terminal velocity attained is say v1. ठीक छ, टर्मिनल भेलोसिटीलाई v1 भनिदियो. सो अब पहिले यो यसबाट चाहिँ हामीले डेरिभेसन गर्नुभन्दा अगाडि म पहिले यो ओइल ड्रपको रेडियस मानिदिन्छु. लेट द ड्रप रेडियस अफ दिस ओइल ड्रप इज से r. सो व्हाट वी क्यान राइट नाउ, लेट r be the radius of oil drop. Similarly, rho be the density of oil, that is clock oil that we are using here. Similarly, sigma be the density of air. Sigma be the density of air. Sigma be the density of air, and eta. Okay, this is the eta symbol. Okay, eta be the coefficient of viscosity of air. About these things you have studied in class 11 in the chapter viscosity, so I am not going for that in detail. So these are the physical quantity that you will have to consider in order to find the radius of this oil drop. So here, from the first condition, that is from the motion of oil drop under the action of gravity alone, we are going to determine radius of the oil drop. So as the oil drop attains terminal velocity say v1, ओइल ड्रपले टर्मिनल भेलोसिटी v1 एटेन गर्ने बित्तिकै हाम्रो कन्डिसन के आउने भयो त भन्दाखेरि यो वेटलाई यो दुईटा सम भनेको अपथ्रस्ट र विस्कस फोर्सले के गर्ने भयो, ब्यालेन्स गर्ने भयो. यसको मिनिङ के त, त्यसपछिको यो ओइल ड्रपको मोसन जुन हुन्छ, oil drop will be still moving, no doubt, but the motion becomes uniform. That is, this velocity, after attaining this velocity, it will move at the uniform rate. That means acceleration will be 0. So what we can write now, u plus f minus mg is equals to ma. Okay, so this is the acceleration of the oil drop, and since velocity becomes constant or uniform, acceleration will be 0. Why a is 0? So after it attains terminal velocity, terminal velocity is that velocity with which the oil drop starts moving with uniform rate, that is the constant velocity. So acceleration will be 0. This is 0 now. So what you can write now, u plus f is equals to mg. Okay, so this implies that from here let's find out the value of f. Okay, we have this equation, u plus f is equals to mg. So from here f is equals to, that is viscous force is equals to mg minus u. Let it be equation 1. We'll be using this equation later on. पछि हामी यो इक्वेसन युज गर्छौं, त्यही भएर यसको मैले नाम राखे इक्वेसन 1. ठीक छ, u भनेको अपथ्रस्ट. अब अलिकति हामीले यो कुराहरु अपथ्रस्ट कसरी निकाल्ने, त्यस्तै गरेर मास अफ द ओइल ड्रप हामीलाई के को टर्ममा चाहियो त, रेडियसको टर्ममा चाहियो, यो कसरी निकाल्ने, त्यो कुराहरु. डियर स्टुडेन्ट्स, त्यो भन्दा अगाडि के तपाईहरुले बुझ्नु पर्छ भन्दाखेरि अपथ्रस्ट माथि लाग्ने भो, नो डाउट, तर ओइल ड्रपको मोसन तल, सिन्स इट इज मुभिङ डाउनवर्ड, तल मुभ भएको हुनाले चाहिँ विस्कस फोर्स माथि लागेको, यो कुरा बुझ्नु पर्छ. र हामीले यो 11 क्लासमा यो विस्कस फोर्सको फर्मुला के पढ्या थियौं भन्दाखेरि दिस इज इक्वल्स टु 6 पाई eta r v1.
where v1 is the terminal velocity after the weight of the wheel drop is balanced by the sum of this upthrust and the viscous force. And what about the upthrust? Upthrust को बारेमा अलिकति म यहाँ देखाउँछु, त्यसपछि म त्यो डाइरेक्टली त्यहाँ लेख्छु. Okay dear students, about this upthrust I'll explain it here, then I'll write the value again there. So upthrust, what you have studied about the upthrust, since the wheel drop is in air medium, that is in between the plates there is air medium, दुईटा प्लेट को बीचमा त हाम्रो एयर मिडियम छ. सो अपथ्रस्ट हामीले 11 क्लासमा पढ्दाखेरि के पढ्यौं? इफ इट इज इन केस अफ लिक्विड वी से अपथ्रस्ट इक्वल्स टु वेट अफ द लिक्विड डिस्प्लेस्ड. त्यस्तै गरेर यदि कुनै फ्लुइडमा छ भने वेट अफ द फ्लुइड डिस्प्लेस. अहिलेलाई चाहिँ हामीले के भन्नु पर्यो त? दुईटा प्लेटको बीचमा मिडियम एयर भएको हुनाले हामी के भन्छौं? अपथ्रस्ट इक्वल्स टु वेट अफ द एयर डिस्प्लेस्ड. Weight of the air displaced. So this is a weight of the air displaced भनेको mass of the air displaced into g. Our mass of the air displaced is always equals to the mass of the object. र object भनेको हाम्रो यहाँ के हो त? wheel drop हो. Since wheel drop is completely immersed inside the air, completely air भित्र भएको हुनाले जति wheel drop को mass हुन्छ त्यति नै यसले के डिस्प्लेस गर्ने भयो त? एयर को मास पनि डिस्प्लेस गर्ने हुन्छ अथवा वेट डिस्प्लेस गर्ने हुन्छ. सो हियर मास अफ द wheel drop भनेको भोल्युम अफ द wheel drop, मैले VO लेखेँ, भोल्युम अफ द wheel drop इन्टु डेन्सिटी अफ एयर लिनुपर्ने हुन्छ, सिग्मा है, डेन्सिटी अफ एयर. सो इन्टु जी. सो भोल्युम अफ द wheel drop भनेको वेल भनेको हाम्रो कस्तो सेपमा हो? स्फेरिकल इन सेपमा हो. सो यसको भोल्युम के हुने भयो? 4/3 पाई आर क्यूब. त्यसपछि के हुने भयो? सिग्मा इन्टु जी. सो दिस इज द भ्यालु अफ अपथ्रस्ट. ल अब यो भ्यालुलाई म डाइरेक्ट त्यहाँ लेखिदिन्छु र यो सबै कुराहरू मेट्छु. So let's write on the value of u. So what we have got? 4/3 pi r cube sigma into g. So this is the sigma, density of air. Okay, so here about this m, again mass of the wheel drop is 4/3 pi r cube and then into rho, density of oil into g. So we have all the value now. We have f, we have u, we have w. So let's substitute the value of all these physical quantity here and get the radius of wheel drop. So from here what you can write for f? This is 6 pi eta r v1. So mg is equals to 4/3 pi r cube rho into g minus, what is the value of upthrust? 4/3 pi r cube sigma into g. Now let's simplify this term, you will get the radius. So 6 pi eta r v1, so 4/3 pi r cube, then g, this will be common, rho minus sigma. So from here what term get cancelled? 2 2s are 4, 2 3s are 6, pi also get cancelled, 1 r also get cancelled. So if you solve this what you get? v1 is equals to, let's find the radius from here. So r is equals to at first 3 eta v1 is equals to 2/3 r square g rho minus sigma. So if you solve this term, so r is equals to, what you get the radius? So r is equals to root under 9 eta v1 divided by 2 rho minus sigma times g. Okay, so from the first condition, that is motion of the wheel drop under the action of gravity alone, we have calculated the radius of the wheel drop. Okay, after this say this is equation 1. Okay, so after this we are going to see the motion of wheel drop under the combined effect of electric field and gravity. Okay, so let's go for the second condition. Okay, I am rewriting these two equation since I will this equation will be used here. Second case मा पनि यो equation हरु चाहिने भएको हुनाले मैले यो दुईटा equation लाई यहाँ लेखिराखे so that मलाई सजिलो हुन्छ. Okay, so what is the second condition? That is motion of wheel drop under the combined effect of electric field and gravity. Okay, so this is
the second condition, we are going to see the motion of well drop under two conditions. So we have applied now a certain voltage between the two plates, and that will develop electric field E between the two plates. Okay, let us see the situation now. So when so we can say when electric field E is applied between the plates, so what happens now? If the electric field is strong enough, okay, if the electric field is strong enough to overcome the weight of the drop, then the drop will move upward. This is the important one, dear students. Let's keep in mind. यदि हामीले एप्लाई गरेको इलेक्ट्रिक फिल्ड स्ट्रङ इनफ छ भने त्यसले अपवर्ड इलेक्ट्रिक फोर्स दिने भयो। त्यो अपवर्ड इलेक्ट्रिक फोर्सले वेटलाई ओभरकम गर्न सक्यो भने वेल ड्रप माथि जाने भयो हैन। हामीले एप्लाई गरेको इलेक्ट्रिक फिल्डले दिने जुन फोर्स हो इलेक्ट्रिक फोर्स, त्यसले वेटलाई ओभरकम गर्न सकेन भने द वेल ड्रप विल स्टिल कन्टिन्यू टु मुभ डाउनवर्ड विथ रिड्युस्ड भेलोसिटी, since some force is acting in upward direction due to the electric field. So this is, so we can take any case. Either we can take the case when the well drop is moving upward after the application of electric field, or you may take the case the well drop is still continue to move downward with reduced velocity. So म के गर्छु यहाँ, म एउटा केस के लिन्छु यहाँ, हामीले इलेक्ट्रिक फिल्ड लगाइसकेपछि वेल ड्रप चाहिँ माथि गयो अथवा वेटलाई ओभरकम गरेर वेल ड्रप चाहिँ माथि मुभ गर्न लागेको केस लिन्छु र चार्जको भ्यालु निकाल्छु। तर पछि स्पेशल केसमा म के कन्सिडर गर्छु भन्दाखेरि यो थ्योरी डेभलप गरिसकेपछि म के कन्सिडर गर्छु, इभन आफ्टर द एप्लिकेसन अफ इलेक्ट्रिक फिल्ड लेट्स सी दैट फिल्ड इज नट सो स्ट्रङ एन्ड इट क्यानट ओभरकम द वेट अफ द वेल ड्रप, वेल ड्रप स्टिल कन्टिन्यू टु मुभ डाउनवर्ड बट विथ रिड्युस भेलोसिटी। त्यो केस लिएर पनि हामी एउटा चार्ज निकालको फर्मुला निकाल्छौँ र दुईटै फर्मुलालाई कम्पेयर गरेर हेर्छौँ। बाइ द वे के देखिन्छ भन्दाखेरि दुईटै केसबाट आएको जुन चार्ज अन द वेल ड्रप छ नि एउटै आउँछ, त्यो म देखाउँछु एकछिन पछि। तर अहिलेलाई म के कन्सिडर गर्न गइरहेको छु, एज सुन एज द इलेक्ट्रिक फिल्ड इज टर्न अन अर स्विच्ड अन गर्ने बित्तिकै वेल ड्रप इज मुभिङ अपवर्ड विथ से टर्मिनल भेलोसिटी v2, त्यो कन्सिडर गरेँ मैले, ठिक छ। ओके, सो दिस इज से वेल ड्रप, यसको वेट स्टिल तलतिर लागिरहेछ, नो प्रब्लम, यो अघिकै कुराहरू भयो, रेडियस आर नै हो, त्यही वेल ड्रपलाई म अब कम्बाइन्ड इफेक्टमा मोसन हेरिरहेको छु। सो अब के हुने भयो, वेल ड्रप इट इज मुभिङ विथ टर्मिनल भेलोसिटी v2, सो माथितिर मुभ गरेको मैले माने, बट यु मे तपाईहरु के पनि लिन सक्नुहुन्छ, यसको मोसन स्टिल डाउनवर्ड नै छ भनेर पनि लिन सक्नुहुन्छ, त्यो म देखाउँछु एकछिन पछि अर्को केस लिएर। ओके, सो दिस इज, सो अब वेल ड्रप माथि मुभ हुने भएपछि त अब थ्रस्ट त स्टिल माथि नै लागिरहेछ, ठिक छ। अब वेल ड्रप माथि लाग्ने भएपछि त भिस्कस फोर्स भनेको मोसनको अपोजिट अब्जेक्टको मोसनको अपोजिट डिरेक्सनमा लाग्ने भयो, ठिक छ। सो भिस्कस फोर्स कता लाग्ने भयो त अब तलतिर, र भिस्कस फोर्सलाई एफ ड्यास भनिदिन्छु म, र त्यसको भ्यालु इन टर्म्स अफ भेलोसिटी कति हुने भयो त 6 पाई इटा आर v2। ओके, सो यहाँ अलिकति के लेख्दिउँ, लेट इलेक्ट्रिक फिल्ड E is set up between the plates. So electric force acting in upward direction, on negatively, हामीले एज्युम गरेको डियर स्टुडेन्ट्स, यो अन नेगेटिभली चार्ज्ड वेल ड्रप क्यू, त्यो वेल ड्रपको चार्जलाई मैले नेगेटिभ चार्ज कति मानिदिएँ त क्यू। सो इलेक्ट्रिक फोर्स एक्टिङ इन अपवर्ड डिरेक्सन अन नेगेटिभली चार्ज्ड वेल ड्रप क्यू इज गिभन बाई कति हुने भयो त, यो इलेक्ट्रिक फोर्सलाई मैले एफई भने, यो ई स्ट्यान्ड्स फर इलेक्ट्रिक फोर्स भनेर बुझ्नुहोस् है। सो एफई इज इक्वल्स टु कति हुने भयो, इलेक्ट्रिक फिल्ड सेटअप भएको ई हो, र हाम्रो यो चार्ज वेल ड्रपको चार्ज नेगेटिभ चार्ज कति ल्याएको छौँ हामीले, क्यू ल्याएको छु। र यसरी पनि तपाईहरु यसलाई बुझ्न सक्नुहुन्छ, हाम्रो माथिको प्लेट, यसलाई म यहाँ देखाउँछु, माथिको प्लेट चाहिँ पोजिटिभली चार्ज छ,
तलको प्लेट के हुने भयो त नेगेटिभ चार्ज हो सो इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुने भयो पोजिटिभबाट नेगेटिभ हुने भयो सो अब हेर्नुस् त यो वेल ड्रप जुन हामीले ल्याएको छौं यो क्यू चार्ज भएको वेल ड्रप हो सो यो नेगेटिभली चार्ज हामी ल्याएको छौं भने त अभियसली यसमा अब धेरैवटा इलेक्ट्रोन हुन सक्छ त्यो हामी निकाल्छौं अहिले नम्बर अफ इलेक्ट्रोन्स सो अभियसली यो नेगेटिभली चार्ज हो भने यसले एक्सपिरियन्स गर्ने फोर्सको डिरेक्सन के हुन्छ त माथितिर हुन्छ अथवा नेगेटिभ चार्ज पार्टिकलले इलेक्ट्रिक इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्ने हुन्छ यो कुरा चाहिँ दिमागमा राखिराख्नु पर्यो ल अब त्यसो भए यो Fe इक्वल्स टु कति हुने भयो त Q टाइम्स E दैट इज द चार्ज अन द वेल ड्रप टाइम्स इलेक्ट्रिक फिल्ड सेट अप बिट्विन द प्लेट सो दिस इज ओके लेट्स कन्टिन्यू सो Fe कता लाग्ने भयो अरे माथितिर लाग्ने भयो सो म यहाँनिर Fe को भ्यालु पनि देखाइदिन्छु Fe भनेको कति हो Q टाइम्स E हुने भयो ल सो एज द वेल ड्रप attains terminal velocity v2 what we can write now like case in first case हामीले के गर्यौं त Fe plus U is equals to के हुने भयो F dash plus mg त्यो कन्डिसन लगाइदियो अब एक लाइन के भन्दियो भन्दाखेरि let v2 be the terminal velocity of well drop in this case okay यो केसमा चाहिँ टर्मिनल भेलोसिटी कति भन्दियौ त v2 भन्दियौ सो एज द वेल ड्रप अटेन्स टर्मिनल भेलोसिटी एज द वेल ड्रप अटेन्स टर्मिनल भेलोसिटी what you can write F हेर्नुस् त Fe भनेको इलेक्ट्रिक फोर्स एक्टिङ अन द वेल ड्रप यो फिगर अलिकति बिग्रेको छ ल Fe प्लस U इज इक्वल्स टु के हुने भयो त भन्दाखेरि F डैश प्लस mg ठीक छ Fe को भ्यालु राख्दियौ अथवा U लाई उता लग्दियौ पहिले सो Fe इज इक्वल्स टु mg माइनस U प्लस F डैश ठीक छ सो Fe भनेको Q इन्टु E हो mg माइनस U हेर्नुस् त इक्वेसन 1 बाट यो W भनेको mg हो यो भनेको mg हो ठीक छ सो mg माइनस U भनेको कति लेख्न मिल्यो त F लेख्न मिल्यो फर्स्ट केसबाट हामीले यो युज गर्यौं सो mg माइनस U लाई मैले कति लेखे F लेखे प्लस F डैश ठीक छ यो ध्यान दिनु होला यो W भनेको mg हो फर्स्ट केसको बाट आको हो सो दिस इज नाउ लेट्स सब्स्टिट्युट द भ्यालु Fe इज इक्वल्स टु यो भनेको 6 पाई eta r v1 फर्स्ट केसमा हाम्रो टर्मिनल भेलोसिटी v1 थियो त्यस्तै सेकेन्ड केसमा हाम्रो 6 पाई eta r v2 हुने भयो सो यहाँबाट कमन गर्दिनुस् अब Q इज इक्वल्स टु 6 पाई eta r के हुने भयो v1 प्लस v2 ओके सो नाउ लेट्स सी द चार्ज अन द वेल ड्रप so from here Q is equals to what you get Q is equals to what you can write 6 pi eta r v1 plus v2 divided by E okay now let's substitute the value of r that we have got from the first condition that is r is equals to this one value and then E is equals to I'll tell about this E okay so let me rub this then I'll say about this E and r okay dear students suppose we have kept the distance between the two plate दुईटा प्लेट को बीच को डिस्टेंस सपोज हाम्रो d छ र यो दुईटा प्लेट बीचमा हामीले एप्लाई गरेको पोटेन्शियल डिफरेन्स भनौं यसमा यो पोजिटिभ प्लेट हो त्यस्तै यो नेगेटिभ प्लेट छ यो दुईटाको बीचमा हामीले पोटेन्शियल डिफरेन्स सपोज v एप्लाई गरेका छौं भने दुईटै प्लेटको बीचमा सेटअप हुने इलेक्ट्रिक फिल्ड E is equals to के हुन्छ त V divided by D that is voltage applied between the two plates divided by distance between the two plates so these things we are going to use here okay so at first Q is equals to I'm going to write about the R 6 pi eta so value of R is root under 9 eta V1 divided by what you get 2 times rho minus sigma into G and then V1 plus V2 divided by E where E is equals to V by D that is potential difference between the two plate
and distance divided by distance between the two plates. So these things are required for numerical problem. Numerical problem गर्दाखेरि यो e को भ्यालु कहिलेकाहीँ दिया हुँदैन, तर दुईटा प्लेट बीचको भोल्टेज र डिस्टेन्स बिट्विन प्लेट दिएको छ भने त्यो बेलामा चाहिँ e को भ्यालु यति लेख्नु होला. सो दिस इज द चार्ज अन द वेल ड्रप. तर हामीलाई चार्ज अन द वेल ड्रप हाम्रो एक्सपेरिमेन्टको एम होइन. हाम्रो एक्सपेरिमेन्टको अथवा मिल्कनले पर्फर्म गरेको एक्सपेरिमेन्ट त के को लागि हो? टु फाइन्ड द चार्ज अन द इलेक्ट्रोन. ठिक छ, अब यसको लागि हेरौँ. कतिपय स्टुडेन्ट्सहरूले डियर स्टुडेन्ट्स तपाईहरुले एक्जाममा गर्दाखेरि यहीँसम्म गरेर छोडिदिनुहुन्छ, तर अलिकति योभन्दा तलको कुराहरू पनि लेख्नुपर्ने हुन्छ. त्यो कसरी लेख्ने त्यो हेरौँ. ल, अहिलेसम्म आएको इक्वेसन मैले यहाँ लेखेँ र यो रिजल्टलाई म इन्टरप्रिटेसन गर्न गइरहेको छु. हेर्नुहोस् है. अब मानौँ इफ यु नो द भ्यालु अफ से, सो सपोज यु नो द भ्यालु अफ से v1 देन v2, त्यस्तै गरेर सबैको भ्यालु हामीलाई थाहा छ. यहाँनिर सबैको भ्यालु नोइङ द भ्यालुज अफ v1 v2 देन इटा वाट एभर इज इन दिस इक्वेसन से रो सिग्मा. सो यु क्यान डिटरमाइन द चार्ज अन द वेल ड्रप. सो मिल्कनले पनि के गर्यो भन्दाखेरि आफ्टर सब्स्टिट्युटिङ द अल द भ्यालुज that is present in these equations v1 v2 then eta then rho whatever is there. So say मानौ हामीले यो सबै सब्स्टिट्युट गर्दाखेरि मानौ वेल ड्रपमा आएको चार्ज कति आयो भन्दाखेरि एकछिनको लागि सपोज गर्दियौँ कुनै 8.0 × 10⁻⁻19 कलम आयो रे, एकछिनको लागि मानिदिएको. सो यसलाई हामी के लेख्न सक्छौँ त? 8.0 लाई हामी क्यान वी राइट दिस 5 × 1.6 × 10⁻⁻19 column. This can be written. Now let's take the another value. फेरि एक्सपेरिमेन्ट अर्कोचोटि चाहिँ द एक्सपेरिमेन्ट इज रिपिटेड फर विथ द अनदर साइज अफ द वेल ड्रप हैन. यो बेलामा जे वेल ड्रपको साइज थियो अर्कोचोटि एक्सपेरिमेन्टलाई डेटा फेरि हामीले लिँदाखेरि वेल ड्रपको रेडियसलाई के गर्दियौँ? सानो गर्दियौँ. वेल ड्रपको रेडियस सानो गर्ने बित्तिकै सबै कुराहरू फरक पर्छ. v1 v2 त्यस्तै गरेर कन्स्टेन्टहरू त अब त्यसमा फरक पर्दैन. v1 v2 फरक पर्ने बित्तिकै हाम्रो क्यूमा पनि के आउँछ? फरक पर्छ. सो दिस एक्सपेरिमेन्ट इज रिपिटेड फर अनदर साइज अफ द वेल ड्रप. मानौ यो बेलाको रेडियस एकछिनको लागि r1 मानिदिनुहोस् न. r1 भएको बेलामा सपोज चार्ज अन द वेल ड्रप यति आयो. फेरि अर्कोचोटि नयाँ डेटा ल्याउँदाखेरि सपोज रेडियस r2 आयो. यो बेलामा मानौ वेल ड्रपको चार्ज कति आयो भन्दाखेरि से 6.4 × 10⁻⁻19 कलम यस्तो आयो रे. सो दिस क्यान बी रिटन एज 4 × 1.6 into 10⁻⁻19 column. Say another time again another data is taken, say radius r3. So charge मानौ कति आयो भन्दाखेरि 4.8 × 10⁻⁻19. सो मैले एउटा आर्बिट्रेरी भ्यालुहरूलाई लिएर म तपाईहरुलाई बुझाउन ट्राई गरिरहेको छु. मिल्कनले के गर्यो भन्ने कुरा म देखाउन गइरहेको छु. सो यसलाई हामी के लेख्न सक्छौं? 3 × 1.6 × 10⁻⁻19. सो व्हाट यु सी हियर, एभ्री टाइम charge on the whale drop is found to be some integer multiplied by 1.6 × 10⁻⁻19. हेर्नुस् न, every time some integers times some integral multiple of 1.6 × 10⁻⁻19. every time this was the result. ठीक छ. जुनसुकै साइज अफ वेल ड्रप लिँदा पनि what did Milken found that every time charge on the whale drop was found some integral times 1.6 × 10⁻⁻19, and he concluded that this must be the charge of electron, that is the smallest charge in the nature. नेचरमा भएको सबभन्दा सानो चार्ज भनेको हामी कसको लिन्छौं त? इलेक्ट्रोनको लिन्छौं, र दिस मस्ट बी द चार्ज अफ इलेक्ट्रोन. सो व्हाट डज दिस अल्सो प्रुव्स दैट क्वान्टाइजेसन अफ चार्ज, जुन चाहिँ हामीले इलेक्ट्रोस्टैटिक्समा पढाएको थियौं. Q इज इक्वल्स टु ne. Q इज इक्वल्स टु ne. हेर्नुस् त, अब n भनेको यही केसमा हामीले n हेर्ने हो भने यो केसको लागि n कति हुने भयो त? 5 4 3 and so on. So n is equals to it may be 1 2 3 and so on. र नेगेटिभ चार्ज भन्ने कुरा त हामीले सुरुमा नेगेटिभली चार्ज वेल ड्रप नै ल्याएको थियौं. सो फ्रम दिस ही कन्क्लुडेड दैट चार्ज अन द वेल ड्रप मस्ट बी इज इक्वल्स टु Q इज इक्वल्स टु -1.6 × 10⁻⁻19 कलम. यसरी उले चाहिँ चार्ज अफ इलेक्ट्रोन निकालेको. सो डिफरेन्ट डेटाहरू लिएर त्यो डेटाहरूलाई त्यो डेटाहरूबाट चाहिँ
अब्जर्भेसन गरेर बल्ल उसले चाहिँ इलेक्ट्रोनको चार्ज यति हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएको हो सो दिस इज एन्ड दिस अल्सो प्रुभ्स द क्वान्टाइजेसन अफ चार्ज सो समटाइम you may be asked question in different way यही ल्याङ्ग्वेजलाई यसरी पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ so that Milkan's whale drop experiment is accordance with the quantization of charge भनेपछि तपाईहरुले यहाँ q निकालेपछि यो कुराहरु भन्नुपर्छ so with a certain radius say charge is found to be this then with another radius charge is found to be this त्यसरी गर्दै र every time he found that charge on the whale drop was found to be some integral multiple of 1.6 into 10 to the power minus 19 okay and this also proves the quantization of charge so this is all about the Milkan's whale drop experiment in order to determine the charge of an electron अब म तपाईहरुलाई स्पेशल केस लिन गइरहेको छु र त्यो स्पेशल केसमा के देखाउँछु भन्दाखेरि धेरै इम्पोर्टेन्ट कुराहरु छ यो न्यूमेरिकल पोइन्ट अफ भ्यूले गर्दाखेरि जस्तै मैले अघि इलेक्ट्रिक फिल्ड जुन दुईटा प्लेटको बीचमा सेटअप गराए व्हेल ड्रपको मोसन मैले कता माने रे upward that is the electric force that is developed that overcomes the weight of the whale drop र whale drop माथि मुभ गरेको देखाए तर म अब के स्पेशल केसमा लिन्छु भन्दाखेरि the whale drop still continues to move downward even after the application of electric field त्यो केस र त्यसपछि there may be a case when the upward electric force and the weight दुईटै exactly equal भयो भने in that case the whale drop remains stationary between the plate or that is the whale drop remains suspended between the plate in that case also we can determine the charge let us see both the special cases okay so special case number first here what I am going to take if electric field E is applied between the plates and the whale drop is still continue to move downward ल यो केस लिएर q निकालौं यो हाम्रो q हो फर्स्ट केसबाट आएको अघि यो केसबाट आएको q हो यसलाई म लेखिराख्छु सो दैट मलाई योसँग अहिले आएको रिजल्ट कम्पेयर गर्न सजिलो हुन्छ ल म त्यसको लागि एउटा व्हेल ड्रप लिए यसरी व्हेल ड्रप रेडियस r छ र वेट तलतिर लागिरहेछ अब चाहिँ व्हेल ड्रप चाहिँ स्टिल डाउनवार्ड नै मुभ गरिरहेछ डियर स्टुडेन्ट्स अघि मैले यो तल ल्याएको थिएँ फेरि माथि ल्याएको थिएँ अब यो तल नै लिइरहेको छु सो व्हेल ड्रप तल नै मुभ भयो भने त भिस्कस फोर्स कता लाग्ने भयो त माथि नै लाग्ने भयो त्यस्तै इलेक्ट्रिक फोर्स पनि कता लागिरहेछ त भन्दाखेरि भिस्कस फोर्सलाई म एफ ड्याश भनिदिन्छु इलेक्ट्रिक फोर्सलाई म एफई भनिदिन्छु त्यो भनेको कति हुने भयो क्यू टाइम्स ई हुने भयो र अप थ्रस्ट पनि माथि लागिरहेछ ठीक छ अप थ्रस्ट पनि माथि लाग्छ तीनटै फोर्स माथि लाग्ने भयो तल वेट माथि लागिरहेछ सो अब एज द व्हेल ड्रप अटेन्स टर्मिनल भेलोसिटी v1 सो व्हाट यू क्यान राइट fe प्लस एफ ड्याश प्लस u इज इक्वल्स टु mg so this can be written from this figure okay so here fe is equals to mg minus u minus f dash this is so mg minus u is equals to f in the first case हामीले यो गरिसकेका थियौं mg minus u लाई हामी f लेखेका थियौं तपाईलाई याद छ भनेदेखि हामीले फर्स्ट केसमा के गरेका थियौं f plus u is equals to mg त्यसपछि f is equals to mg minus u गरेका थियौं फर्स्ट केसमा है सो त्यही कुरा मैले यहाँ राखे fe लाई म qe लेख्दिन्छु अब सो qe इज इक्वल्स टु यसलाई f लेख्दिन्छु माइनस f ड्याश र अब यो भ्यालुहरु सब्स्टिट्युट गर्दियौ 6 पाई इटा r v1 माइनस 6 पाई इटा r v2 ठीक छ सरी मैले यहाँ मिस्टेक गरेछु यो v2 हुन्छ डियर स्टुडेन्ट्स टर्मिनल भेलोसिटीलाई मैले v2 मान्नु पर्छ मैले यहाँ v1 लेख्दिया थिए है सो दिस इज v2 सो 6 पाई इटा r v2 ओके अब यहाँबाट कमन लिदियौ सो के हुने भयो 6 पाई इटा r v1 प्लस के त v2 ठीक छ अब यहाँबाट e निकाल्दियौ र यो आएको रिजल्टलाई त्योसँग हामी कम्पेयर गर्छौं यहाँबाट कन्टिन्यु गरौं सो के हुने भयो भन्दाखेरि q इज इक्वल्स टु 6 पाई इटा r v1 minus v2 divided by के हुने भयो त e हुने भयो so if you put the value of r
द्याट वी हेभ गट इन द प्रिभियस केस। अगाडि हाम्रो r को भ्यालु कति आएको थियो, त्यसबाट r को भ्यालु पुट गर्दाखेरि के आउँछ हेरौँ त। सो q इज इक्वल्स टु 6 पाई इटा, त्यसपछि r को भ्यालु भनेको हाम्रो कति हो भन्दाखेरि रुट अन्डर 9 इटा v1 डिवाइडेड बाई 2 रो माइनस सिग्मा इन्टु जी, यहाँ मैले जी छुटाएको छु जी, त्यसपछि के त भन्दाखेरि v1 माइनस v2 ल डिवाइडेड बाई ई। अब हेर्नुहोस् त यो रिजल्ट ध्यान दिएर हेर्नु होला, यो रिजल्ट र यो रिजल्ट हेर्नुहोस् है, यो मैले यो जुन निकालेको रिजल्ट हो, यो बेलामा मैले वेल ड्रपको मोसन कता ल्याएको थिएँ त, इलेक्ट्रिक फिल्ड लगाइसकेपछि त्यसले एटेन गर्ने टर्मिनल भेलोसिटी v2 अपवार्ड ल्याएको थिएँ। द्याट मिन्स इलेक्ट्रिक फोर्स ओभरकम्स द ग्रेभिटेसनल फोर्स। तर अहिलेको केसमा मैले के गरेँ, वन्स द इलेक्ट्रिक फिल्ड इज एप्लाइड यो टर्मिनल भेलोसिटी स्टिल डाउनवार्ड नै लिइरहेको छु। भनेको यो केसमा के गर्यो त, वेल ड्रपको वेटलाई इलेक्ट्रिक फोर्सले ओभरकम गर्न सकेन र यो रिजल्ट आयो। अब मलाई तपाईहरुले के भन्नु पर्यो भन्दाखेरि यो डेटाबाट आएको क्यू र यो डेटाबाट आएको क्यू एउटै हुन्छ कि हुँदैन, त्यो कुरा भन्नु पर्यो। अब यसो हामीले लजिकली हेर्दाखेरि हेर्नुस् त, यहाँ v1 माइनस v2 छ, यहाँ v1 प्लस v2 छ, भनेपछि त एउटै रिजल्ट आउँछ कि आउँदैन, त्यो तपाईहरु सोच्नु होला। आउँछ डियर स्टुडेन्ट्स। यो बेलामा हामीले के भनेको थियो, यो हामीले लगाएको इलेक्ट्रिक फिल्ड ई स्ट्रङ छ, स्ट्रङ इलेक्ट्रिक फिल्ड भयो, v1 प्लस v2 ठुलो भ्यालु आयो, फिल्ड पनि स्ट्रङ छ, यो पनि v1 प्लस v2 पनि ठुलो भ्यालु आयो, ई पनि स्ट्रङ छ। यो दुईटैको रेशियो के गर्ने हुन्छ त, यो दुईटाको रेशियो जति आउँछ, यो केसमा हेर्नुस् अब यो विक इलेक्ट्रिक फिल्ड हो भनेको यो इलेक्ट्रिक फिल्ड सेटअप भएको बेलामा वेल ड्रपको वेटलाई इलेक्ट्रोस्ट्याटिक्स फोर्सले ओभरकम गर्न सकेन। अब हेर्नुस् v1 माइनस v2 सानो हो भनेदेखि त इलेक्ट्रिक फिल्ड यो बेलामा पनि त सानो हो। सो यो दुईटाको रेशियो जति यो बेलामा आउँछ, यो बेलामा पनि रेशियो के आउँछ त, एउटै आउँछ। सो यो दुईटै फर्मुलाले दिने रिजल्ट के हुन्छ त, एउटै हुन्छ। क्यू को भ्यालु दुईटै केसमा एउटै हुन्छ। मेन यहाँ हामीले के विचार गर्नु पर्यो, v1 माइनस v2 हुँदाखेरि यो फिल्ड अघिको भन्दा अलिकति विक हुन्छ, v1 प्लस v2 भएको बेलामा यो फिल्ड के हुन्छ त, स्ट्रङ हुन्छ। सो दिस इज, सो त्यही भएर मैले तपाईहरुलाई सुरुमा यो डेरिभेसन यो रिजल्ट निकाल्दाखेरि के भनेको थिएँ भन्दाखेरि यु मे टेक द मोसन अफ वेल ड्रप स्टिल डाउनवार्ड बट विथ रिड्युस्ड भेलोसिटी हुन्छ है। सो सुरुमा तपाईले यो निकाल्दा नि हुन्छ, यो निकाल्दा नि हुन्छ, यो निकाल्नु भयो भने यो स्पेशल केसमा देखाइदिनुस्, and these things will be using in numerical problem. So अब याद गर्नुस्, न्यूमेरिकल प्रब्लमको लागि के याद गर्ने भन्दाखेरि क्वेशनमा हेर्नु होला, इलेक्ट्रिक फिल्ड लगाइसकेपछि वेल ड्रप कन्टिन्यू टु मुभ डाउनवार्ड छ, त्यो बेलामा चाहिँ कन्टिन्यू टु मुभ डाउनवार्ड भयो भने हामीले v1 माइनस v2 युज गर्नु पर्यो। आफ्टर द एप्लिकेसन अफ इलेक्ट्रिक फिल्ड वेल ड्रप मुभ्स अपवार्ड भन्थ्यो है, अपवार्ड भन्दियो भने हामीले पक्कै पनि के युज गर्नु पर्यो त, v1 प्लस v2। अब यो याद गर्ने कसरी तपाईहरुलाई म आइडिया दिन्छु। यसरी हेर्नुस्, सुरुमा मानौ वेल ड्रप तल गइरहेछ से v1 भेलोसिटीले, इलेक्ट्रिक फिल्ड लगाइसकेपछि पनि तलै गयो भने अब हेर्नुस् त 11 क्लासमा हामीले रिलेटिभ भेलोसिटी पढाएको थियौ, तपाईहरुलाई याद छ, दुईटा बडीको मोसन एउटै डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटीमा हामी के गर्थ्यौं, माइनस गर्थ्यौं, माइनस भयो। त्यसरी याद गर्ने, यो याद गर्ने टेक्निक मात्रै दिएको मैले। सुरुमा वेल ड्रप तल मुभ गरिरहेको थियो भेलोसिटी v1 ले, इलेक्ट्रिक फिल्ड लगाएपछि वेल ड्रप माथि मुभ गर्यो। अब यो दुईटा बडी के हुने भयो त, अपोजिट डाइरेक्सनमा मुभ गरेको बेलामा रिलेटिभ भेलोसिटी के हुन्छ, सम हुन्छ, प्लस हुन्छ। सो प्लस हुँदाखेरि के हुने भयो, यो हुने भयो। 5 मिनट मात्रै। ओके, सो दुईटा बड अपोजिट डाइरेक्सनमा मुभ गरेको बेलामा के हुने भयो त, प्लस हुने भयो। सो हामीले यो प्लस गर्यौं। सो यसरी तपाई याद गर्न सक्नुहुन्छ। सो लेट्स गो फर द सेकेन्ड स्पेशल केस व्हेन द वेल ड्रप रिमेन्स स्टेशनरी बिट्विन द प्लेट। दुईटा प्लेटको बीचमा वेल ड्रप अड्केर बस्यो अथवा सस्पेन्डेड भयो भने त्यो केसमा के गर्ने त। सो सेकेन्ड स्पेशल केस व्हेन द वेल ड्रप remains stationary between the plates
ल यो यस्तो कन्डिसन हो यो दुईटा प्लेट हामीले अगाडि लिएको ए र बी र वेल ड्रप के भयो त स्टेसनरी बस्यो भनेको तल लाग्ने वेट र माथितिर लाग्ने कुन फोर्स हो त एउटा एफई इक्वल्स टु क्यूई र अर्को अप थ्रस्ट हो अब यो केसमा हामी अप थ्रस्टलाई नेग्लेक्ट गर्छौं किनभने डेन्सिटी अफ एयर इज भेरी स्मल 1.29 समथिङ केजी पर मिटर क्यूब सो यसको डेन्सिटी अफ एयर चाहिँ एकदमै नेग्लिजिबल भएको हुनाले हामी अप थ्रस्ट नेग्लेक्ट गर्छौं सो इफ द वेल ड्रप रिमेन्स स्टेसनरी दैट मीन्स वेट अफ द वेल ड्रप इज इक्वल्स टु के हुने भयो त अपवर्ड इलेक्ट्रिक फोर्स So what you can write here, Fe is equals to K हुने भयो mg. So Fe is equals to Qe equals to mg, and this is the condition we get when the well drop remains stationary. From here, we can find Q. Q is equals to mg by E. About E, मैले भनिसकेको छु E भनेको के हुन्छ रे V by D यो हुने भयो तर कहिलेकाहीँ डियर स्टुडेन्ट्स यो क्वेशनले मात्रै हामीलाई हेल्प गर्दैन वेल ड्रपको रेडियस दिएको बेलामा सपोज इफ यु आर गिभन द रेडियस अफ वेल ड्रप यो वेल ड्रपको रेडियस दिएको बेलामा के गर्नुहुन्छ भन्नुस् त से r इज द रेडियस अफ वेल ड्रप सो इफ रेडियस अफ वेल ड्रप इज गिभन इफ रेडियस अफ वेल ड्रप इज गिभन रेडियस दिएको बेलामा हामी m को भ्यालु हाम्रो के हुन्छ रे 4/3 पाई r क्यूब इन्टु रो सो m को भ्यालु यसको टर्ममा राख्नु पर्यो र यो m यहाँ सब्स्टिट्युट गरेपछि हाम्रो कति हुने भयो q इज इक्वल्स टु के हुने भयो त 4/3 पाई r क्यूब इन्टु रो इन्टु g डिवाइडेड बाई e सो दिस इज अल अबाउट द थर्ड केस र लास्टमा एउटा के कुरा भन्दिउ त भन्दाखेरि लास्टमा हामीलाई चाहिँ नम्बर अफ इलेक्ट्रोन्स इन द चार्ज पार्टिकल चार्ज वेल ड्रप त्यो कसरी निकाल्छौँ हामी त्यो न्युमेरिकलको लागि हो त्यो पनि सो इफ यु हेभ टु फाइन्ड नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन द वेल ड्रप सो व्हाट यु क्यान डु क्यू इज इक्वल्स टु हामी के गरिदिन्छौँ त एनई गरिदिन्छौँ So this is all about the Milken's well drop experiment. So what are the importance of Milken's well drop experiment भन्दाखेरि एउटा कुरा पहिलो कुरा त फर्स्ट इम्पोर्टेन्स के त इट हेल्प्स टु फाइन्ड द चार्ज अन द इलेक्ट्रोन सो दिस इज सेकेन्ड के हुने भयो त इट अल्सो भेरिफाइज द क्वान्टाइजेसन अफ चार्ज एउटा त्यो हुने भयो र थर्डमा हामी हेर्छौँ हामीले ई निकाल्यौँ र एउटा जे थम्सन्स एक्सपेरिमेन्ट छ त्यो एक्सपेरिमेन्टबाट हामी चाहिँ E by m को भ्यालु निकाल्न सक्छौँ सो कम्बाइनिङ Milken's well drop experiment and J.J. Thomson's experiment we can find the mass of electrons so these are the importance of Milken's well drop experiment अरु कुराहरु तपाईहरु किताबमा पनि हेर्नु होला so thank you very much dear students you go through this lecture very carefully and try to solve some numerical problem thank you very much for today stay safe stay at home see you in the next class